विस्फोटक पदार्थ र बुथ कब्जा निर्वाचनका मुख्य चुनौती। प्रमुख जिल्ला अधिकारी एवं सुरक्षा निकायका प्रमुखले समग्रमा विभिन्न सङ्घ, अवैध हतियार, विस्फोटक पदार्थ र केही स्थानमा बुथ कब्जा मुख्य चुनौती रहेको बताएका छन्। गृह मन्त्रालयद्वारा आज राजधानीमा आयोजित प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2074 अन्तर्गत प्रदेश नम्बर 3 स्तरीय सुरक्षा गोष्ठीमा उनीहरूले ती चुनौतीलाई समाधान गर्न सुरक्षा रणनीतिको सतर्कता अपनाइएको प्रधानमन्त्री गृह सचिवलाई जानकारी गराएका थिए। गोष्ठीमा सबै जिल्लाका सुरक्षा अधिकारीले सुरक्षाको अवस्था, चुनौती र समाधानका उपायका बारेमा जानकारी समेत गराए। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न बनाइएको सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन गर्ने, निर्वाचन सुरक्षामा देखिएको चुनौती, समस्या र समाधानको उपाय खोज्ने सन्दर्भमा छिमेकी जिल्लाको कार्यनीति र व्यवस्थापनको बारेमा अनुभव आदान प्रदान समेत भएको थियो। सो कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा जनताले भयरहित वातावरणमा आफूले रोजेको दल र तिनका उम्मेद्वारलाई मतदान गर्न सक्ने गरी सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। उनले भने, जनताले भोट हाल्न पाउनुपर्छ। सरकार बनाउने, सरकार बदल्ने काम जनताको हो। फेरि जनता युनिटको बानी पर्नु, जनतालाई पुरा पुरा सुरक्षा दिनुपर्ने आज आवश्यकता छ। पुरा पुरा सुरक्षित दिएर जनताले भोट हाल्न, मतदान गर्न पाउने अधिकार हो, त्यसलाई सुनिश्चित गर्नु छ एकातिर भनेदेखि। अर्कोतिर जनतालाई भन्दा पनि बुथ कब्जा गर्ने कुरा बुत्ती रोक्नुपर्नेछ। यो तिनवटा कुरा एकातिर चाहिँ यो रिलेसनको चुनावको छोरीलाई कुनै पनि हाललाई परास्त गर्न आवश्यकता छ। सबलाई अलिक राउन्ड अप गरेर पक्रेर जे गर्ने, अर्कोतिर चाहिँ पार्टीहरू कुनै पनि जनतालाई भोट हाल्नु भन्दा पनि बुथ कब्जा गरेर जित्ने कोसिस हिराइ रोक्नु पर्दछ। त्यस्तो कुरा के भन्दा जनतालाई सुरक्षाको प्रज्ञापन दिएर सबै निर्लक्षसँग आफूले चाहेको महिलालाई भोट हाल्ने वातावरण बनाउनुपर्छ। यसको लागि अहिलेको चुनौती सुरक्षा निकायको हो, गृह मन्त्रालयको सबैको हो। यसैले सबै यसमा चाहिँ नेताहरू होला। तर अर्को कुरा के तपाईँहरूको कुरा आएको छ यहाँ, प्रधानमन्त्री देउवाले मतदान बिथोल्न खोज्ने समूहलाई असफल बनाई जनतालाई सुरक्षाको प्रत्याभूति दिएर निर्धक्क रूपमा मतदान गर्ने वातावरण बनाउन पनि निर्देशन दिए। प्रधानमन्त्री देउवाले भने, आज हामीहरू चुनावको समय एकदम नजिकै आउँदैछ। प्रदेश सभा र प्रदेश सभाको चुनाव दुई चरणमा हुने चुनावको पहिलो चरणमा धेरै नजिक आइसके, अर्को चरणमा नजिक आइसके हुनाले त्यस अनुरूपको सुरक्षा निकायको तयारी हुन आवश्यक छ। अहिले यो विप्लव समूह नामधारी अरू पनि होला देशमा चाहिँ, जसले यो निर्वाचनलाई छोड्न खोजिरहेको छ, निर्वाचनलाई असफल गराउन खोजिरहेको छ, उम्मेदवारहरूमाथि आक्रमण गरिरहेको छ, उम्मेदवार कार्यहरूमाथि आक्रमण गरिरहेको छ, ठाउँ ठाउँमा अरू प्रकारले काम गरेको छ। यसले चाहिँ जनमानसमा एउटा भय उत्पन्न गर्ने कोसिस गरेको छ। तर हामीले चाहिँ कुनै पनि हालमा सुरक्षा निकाय जनमानसलाई पुरा पुरा सुरक्षा दिने, चुनावमा भाग लिन चाहने सबैलाई पुरा पुरा चाहिने सहयोग गर्ने र चाहिने एकातिर विरोध समूह गर्छ भने अर्कोतिर बुथ कब्जा गर्ने पनि निम्ति पनि पार्टीको विचारमा होइन, बुथ कब्जा पनि कसो पनि हाल्नु सुन्दै गर्नुहोस्, बुथ कब्जा पनि रोक्नुपर्ने आवश्यकता छ। त्यसैले तपाईँहरू सबै अहिलेको यो संविधानको जो कारणको दिशामा हामी हेरेका छौँ, अति आवश्यक छ चुनाव, चुनाव हुन अति आवश्यक छ। नभए यो संविधान यस्तो चाहिने संविधान हामीले बनाएका छौँ लागि। उनले लामो सङ्घर्षपछि वर्तमान संविधान आएको चर्चा गर्दै संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य रहेकोमा पनि जोड दिएका थिए। गोष्ठीमा गृह सचिव मोहन कृष्ण सापकोटाले निष्पक्ष, भयरहित र स्वतन्त्र निर्वाचन सम्पन्न गर्न निर्वाचन अघि, निर्वाचनमा र निर्वाचनपछिका तिनै चरणमा सुरक्षा दिनका लागि सुरक्षा योजना कार्यान्वयनमा ध्यान केन्द्रित गर्न निर्देशन दिए। सचिव सापकोटाले भने, आगामी निर्वाचन एउटा ऐतिहासिक क्षणमा लागेको निर्वाचन हो। यो निर्वाचनले हाम्रो देशको भविष्य कस्तो हुने भनी निर्धारण गर्नेछ र जनताले जुन अधिकार पाएका थिएन त्यो अधिकारको सुनिश्चित हुने र नेपाललाई सुखी, समृद्ध र गौरवशाली बनाउनलाई, खुसियालीपूर्ण बनाउनलाई अहिले सहयोग गर्नेछ भने हामीले विश्वास लिएका छौँ। वास्तवमा चुनावका प्रक्रियाहरू तीन चरणको छ हाम्रो, निर्वाचन पूर्व, निर्वाचन हुँदा र निर्वाचन भइसकेपछिको अवस्थामा हामी दिनुपर्ने सुरक्षा प्रबन्ध हामीले गर्नुपर्छ। सुरक्षा प्रबन्ध गरेर सम्मानित प्रधानमन्त्री बाट जुन निर्देशन हामीले पाएका छौँ, जस्तो हामीलाई चुनाव हुन नदिने जुन प्रतिविधिसन त्यो निर्देश पार्ने पर्ने हुन्छ, त्यसपछि मात्र जनता मनोवैज्ञानिक रूपमा हामी सुनिश्चित छौँ भन्ने महसुस हुन्छ र भोट निर्धक्क रूपमा हाल्न पाउने हुन्छ। त्यस कारण चाहिँ जनता सबैको स्वामी मालिक भएकोले जनताले मान्छे आफ्नो प्रतिनिधि रोज्न पर्ने उहाँको अधिकार हो, त्यो अधिकारको विस्तार गर्ने हाम्रो चुनौती हो।
कार्यक्रममा मध्यमाञ्चल क्षेत्रीय प्रशासक रश्मिराज पाण्डेले यस क्षेत्रका सबै जिल्लाको सुरक्षा व्यवस्थाको अवस्था र निर्वाचनको सुरक्षाका लागि तयार गरेका योजनाका बारेमा जानकारी गराएका थिए। प्रदेश नम्बर 3 अन्तर्गत दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, मकवानपुर, चितवन, धादिङ, रसुवा, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर जिल्ला पर्दछन्। गोष्ठीमा गृह मन्त्रालयका सचिव सापकोटा, नेपाली सेनाका बलाधिकृत रथी पूर्णचन्द्र थापा, नेपाल प्रहरीका महानिरीक्षक प्रकाश अर्याल, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका मुख्य निर्देशक दिलीप रेग्मी, प्रदेश नम्बर 3 का प्रमुख जिल्ला अधिकारी तथा रक्षा र गृह मन्त्रालयका उच्च अधिकृत सहभागी थिए।